सम्पन्न हुन गइरहेको यो खुला सभा कार्यक्रमका सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू केन्द्रीय सभाका मूल सचिव थुम्मन बहादुर बुढमगरज्यू यसै गरी डियासमा आसीन विशिष्ट अतिथिज्यूहरू केन्द्रीय सभाका अतिथिज्यूहरू प्रदेश सभा विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै पाल्नुहुने जिल्ला सभाका अध्यक्षज्यूहरू नगरसभा गाउँसभा वडा सभा साथै आजको यस खुल्ला सभालाई भव्य रूपमा सफल बनाउनका लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण लोक समुदायहरू मंगोल प्रेमी दाजुभाइ दिदीबहिनीहरू मिडियाकर्मी साथीहरू सुरक्षाकर्मी साथीहरूमा म मंगोल नेशनल अर्गनाइजेसन गण्डकी प्रदेश सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मंगोल स्यालुट टक्राउन चाहन्छु स्वीकार्नु होला जय मंगोल। अहिलेको यो नेपालको वर्तमान अवस्थामा मंगोल नेशनल अर्गनाइजेसनले देशव्यापी रूपमा आफ्नो संगठनको गतिविधिहरू अगाडि बढाइरहेको छ कि अबको हामी मूलवासी मंगोलहरूले राजनीतिक रूपमा सचेत हुनु जरुरी छ कि हिजो 550 वर्षदेखि हाम्रा सोझा साझा पुर्खाहरूलाई विभिन्न खालको तुना मुना षड्यन्त्रहरू जाल झेल गरेर आज यो देश यो हविगतमा पुर्याएको तपाईँ हामीले अब बुझ्नु जरुरी छ कि मंगोल नेशनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले यो एमएनओ संगठन किन जन्माउनु भयो यो संगठनको नीति नियमहरू यसले यो देश नेपाललाई हामी मूलवासी मंगोलहरूलाई कतातिर फर्काउन खोजेको छ कतातिर चाहिँ लैजान खोजेको छ हाम्रो तपाईँ हाम्रो समृद्धि यो देशको विकासको लागि यो कुरामा अब हामीले चाहिँ बुझ्नु एकदमै जरुरी छ। हामीले धेरै ठाउँहरूमा विभिन्न खालको यो कार्यक्रमहरू अगाडि बढाएर जाँदैछौँ हामीले यो देशलाई कसरी मंगोलमय बनाउने भनेर हामी यो अभियानको रूपमा हामी हिँडिरहेका छौँ। 550 वर्षभन्दा बढी भयो कि यहाँका साम्राज्यवादी वर्णभेदी नीतिका शासकहरूले हामीलाई विभिन्न खालको नामको नराम गरेर हामी त्यही नाममा हामी रमाइरहेका छौँ। अब बुझ्नु जरुरी छ हामी यो 21औँ शताब्दीको वैज्ञानिक युग हो कुनै तन्त्र मन्त्रको जमाना चल्दैन त्यो युग छैन यो यन्त्रको जमाना हो र यो देशले यस्ता दुईजना महान व्यक्तिहरू महामानवहरूलाई जन्माइदिएको छ एकजना सिद्धाबुद्ध र अर्को एकजना युग पुरुष डाक्टर गोपाल गुरुङज्यू। सिद्धाबुद्धले संसारलाई नै आँखा देखाउने एउटा सिद्धान्त र दर्शन छोडेर जानुभएको थियो त्यो भनेको समानता स्वतन्त्र र भातृत्वको कुरा हामी गुमाइसक्यौँ। अब डाक्टर गोपाल गुरुङज्यूको जुन लोकतन्त्र धर्मनिरपेक्षता र प्रान्तीयता संहिताको कुरा सबैभन्दा यो देशमा पहिलो आवाज बुलन्द गर्ने व्यक्ति नै डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। त्यहाँ कतिपयहरूले चाहिँ लोकतन्त्रको नाममा धेरै कथाहरू बुनेर चाहिँ प्रचार प्रसार गरिरहेको हामी सुन्छौँ असलमा यसको सत्य इतिहास के हो भन्ने कुरा यहाँहरूले
जुन डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको पुस्तकहरु पनि अध्ययन गर्नु होला, प्रशिक्षण कार्यक्रमहरु यहाँहरु सहभागी हुनु होला भन्ने पनि म चाहन्छु। र अब हामी अनेकतामा होइन एकताको सूत्रमा बाँधिएर कुनै आदिवासी जनजाति उनीहरूले दिएको न्वारानको नाममा भुलेर हामी रन्न भुल्न पर्नु हुँदैन। भविष्यमा आउने सन्ततिहरूले हामीलाई चाहिँ सराप्ने छ र हामी यो गण्डकी प्रदेशलाई नै हामी मङ्गलमय बनाउने अभियानमा छौँ। यहाँहरू शरीक हुनु होला, म सबैलाई आह्वान गर्न चाहन्छु र देश यो देश नै हामीले चाहिँ मङ्गलमय बनाउने हाम्रो अठोट लिएका छौँ। यहाँ धेरै विशिष्ट वक्ताहरू हुनुहुन्छ, समयको पाबन्दीलाई मध्यनजर राख्दै आजको यस सभामा गण्डकी प्रदेशको तर्फबाट यो मञ्च दिनुभएकोमा जिल्ला सभा स्याङ्जालाई हार्दिक धन्यवाद दिँदै मेरो यो दुई शब्द यही अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद, जय मङ्गल।